यो हो बहसको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम राष्ट्रको सञ्चार। गरिमा विकास बैंक, एक्सेस टु अल। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। विनायक सिद्ध कलेज, कमिटेड फर क्वालिटी एजुकेसन। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ ध्रुवहरि अधिकारी, वरिष्ठ पत्रकार हुनुहुन्छ। 4 दशकभन्दा लामो समयदेखि राष्ट्रिय र अन्तर्राष्ट्रिय विभिन्न सञ्चार माध्यमहरूमा उहाँले निरन्तर काम गर्नुभयो। राष्ट्रिय रूपमा विभिन्न खाले दैनिक, अङ्ग्रेजी, खास गरी अङ्ग्रेजी पत्रिकामा उहाँको अहम भूमिका रह्यो। एउटा प्रशिक्षकको रूपमा पनि उहाँले काम गर्नुभयो। त्यसै गरी अन्तर्राष्ट्रिय BBC, रोइटर्स जस्ता विभिन्न अन्तर्राष्ट्रिय ख्याति आर्जित संस्थाहरूमा पनि उहाँले आबद्ध भएर लामो समय काम गर्नुभयो। उहाँसँग आज म अन्तर्राष्ट्रिय घटनाक्रमसँग नेपालको आन्तरिक राजनीति, यो पछिल्लो देखिएका कतिपय दृश्यहरूलाई अलिकति समीक्षा गराउने, विगतभन्दा अलिक फरक ढङ्गले आम दर्शक सामुन्ने म उहाँलाई प्रस्तुत गराउने जमर्को गर्नेछु। आम मानिसका जिज्ञासा, यसरी आउने अतिथिहरू अलि निष्पक्ष, स्वतन्त्र, दलगत स्वार्थ, त्यो दलीयकरणभन्दा अलि माथि उठेर हेरिदिने मानिस भइदिएदेखि हुन्थ्यो। आम मानिसले के धारणा बनाउनु ठिक हुन्छ, यी यावत निरन्तर जिज्ञासा आम मानिसको रहने गर्छ। मेरो आज कोसिस उहाँ उप मैले त्यही प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। म अब दर्शकहरूलाई अभिवादन छ। सर्वप्रथम त तपाईलाई मैले पहिलो पटक यो टेलिभिजनमा स्वागत गर्ने अवसर पाएँ। म यहाँ आएको झन्नै वर्ष दिन पुग्न लाग्यो। अब म कहाँबाट प्रारम्भ गर्न अनुमति चाहन्छु भने, जुन अवस्थामा हामी प्रवेश गर्दैछौँ, नेपालको आन्तरिक बाह्य आम जिज्ञासाहरू मानिसहरूको छन्। हामी जुन खालको लोकतान्त्रिक गणतन्त्र हामी भन्दछौँ, अर्थात् प्रजातन्त्रको अर्को रूप, यसमा आम सञ्चारको अहम भूमिकाको मानिस कुरा गर्छन्। आम सञ्चार नै त्यस्तो चिज हो जसले त्यो गोप ल्याउँछ, मानिसलाई ठिक बैठीको पहिचान गराउने एउटा त्यो मार्ग तय गराइदिन्छ। तर आम सञ्चार जति ठुलो सङ्ख्यामा प्रकाशन, प्रसारण, विविध जे जति भएका छन्, त्यसको विश्वसनीयता माथि मानिसहरू प्रश्न गर्छन्। तपाईको जुन खालको लामो अनुभव रह्यो राष्ट्रिय र अन्तर्राष्ट्रिय आम सञ्चार माध्यमहरूमा, हाम्रो आम सञ्चारलाई हेर्ने दृष्टिकोण विश्वसनीयताको सवाल उपर कुन कसीमा कसरी लगाउने? एकदम सही सान्दर्भिक प्रश्न छ। म त्यसमा जान्छु। त्योभन्दा अगाडि के सन्दर्भले कस्तो दिन परेछ भने, आज माघको 17 गते नेपालको जेठो टेलिभिजन भन्नु पर्यो, नेपाल टेलिभिजन स्थापना भएको माघ 17 गते 2041 साल। आज माघ 17 गते, त्यसैले नेपाल टेलिभिजनको एउटा सुरुवात भएको। त्यसैबाट अरू टेलिभिजनहरू हुँदै आए। हामी यो होसम्म आइपुगेका छौँ। योभन्दा पछि पनि अरू टेलिभिजन आउलान्। अनि हामीले नेपाल टेलिभिजन सम्झिँदाखेरि चाहिँ नि दुर्गानाथ शर्माजी, हाम्रो परम मित्र, मेरो चाहिँ हामीसँगै काम गर्थ्यौँ गोरखापत्रमा रहँदाखेरि, उहाँको पनि सम्झना हुन्छ। र विश्वसनीयताको चाहिँ नि प्रश्न चाहिँ नेपाल टेलिभिजनदेखि लिएर अब प्रसारणको र टेलिभिजन प्रसारणको मात्रै क्षेत्रमा कुरा गर्ने हो भने यो पनि चुनौतीको विषय, चर्चाको विषय, बेला बेलामा विवादको विषय पनि हुने गर्छ निरन्तर। अब हाम्रो रेडियो छ, हामी छापाहरू भए, अब अनलाइन नाम गरेको पोर्टलको चाहिँ नि कुरा गर्छौँ हामी, त्यो प्लेटफर्म छ। सामाजिक सञ्जाल भए, ट्विटर, फेसबुक, इन्स्टाग्राम सबै छन् नि, अनेक किसिमको चाहिँ नि भयो। तर विश्वसनीयताको चाहिँ ठुलो खडेरी पर्दै गयो। त्यसैले के भने सङ्ख्यात्मक हिसाबले
अरू देश जस्तै समानुपातिक रूपमा नेपालमा पनि प्रगति हुँदै गयो। सूचना प्रविधिको क्षेत्रमा त व्यापक परिवर्तन भयो, सुधार भयो, विभिन्न चाहिँ माध्यमहरू खुले। तर के भने त्यसमा दिने सामग्री के त, त्यो सामग्री कसलाई लक्ष्य गरेर दिने भन्ने कुरामा हामी अलि अलमल्लिँदै गएका छौँ। धेरै भएपछि हुन्छ नि, यता हो कि उता ठिक हो कि त्यो ठिक हो कि बे ठिक हो कि। पहिले एउटा अखबार पढेर हिजोको घटनाक्रमबारे सम्पूर्ण जानकारी हुन्थ्यो भने आज हिजोको घटनाक्रमबारे जानकारी पाउनलाई एउटा अखबार पढेर पुग्दैन। अखबारै पढ्ने भने 2-4 पढ्नुपर्छ। त्यसको कारण के कारण हुन सक्छ? हो, यिनीहरू आउँछ विश्वसनीयताको खडेरी। किनभने यहाँ चाहिँ नि कि चाहिँ राजनीतिक अब यो 2047 साल 47 को परिवर्तनपछि जुन बहुदलीय व्यवस्थाको सुरुवात भयो त्यो बेलामा एउटा सुरुमै त होइन तर त्यसमा विकास हुँदै जाँदा विचलन पनि हुँदै गयो। अनि त्यसले गर्दाखेरि के भयो भनेदेखि अब त्यो राजनीतिक दबावमा प्रभावमा परेर सञ्चालन गर्ने आवरण चाहिँ नि स्वतन्त्र पत्रकारिताको, तर काम चाहिँ नि दलगत आधारमा गर्ने एकातिर। अर्कोतिर यो समाचार भनेको सेवा हुने गर्थ्यो पहिले, पछि उपभोग्य वस्तु भयो र तपाईँ हामी के भएको छौँ भने हिजो आज समाचारका उपभोक्ता भन्ने बित्तिकै के भने एउटा सेवा वा वस्तुको उपयोग गर्ने व्यक्ति, हामी त कन्ज्युमर भयौँ क्या, उपभोक्ता भयौँ। अब उपभोक्तालाई चाहिँ नि दिने चिज चाहिँ क्वालिटीको चिज दिने नदिने भने लो क्वालिटीको चिज दिएर पनि पैसा उति नै लिन पाइएको छ भने हाई क्वालिटीको चिज उत्पादन गर्नेतिर को लाग्छ? चाख लाग्दो ढङ्गले यहाँले प्रस्तुत गरिदिनु। त्यसैले म एउटा त्यो अलिकति घटनासँग जोडेर यो नेपाली आम सञ्चार जगत उपरको धारणालाई कोसिस म गर्नेछु, त्यो कसरी हेर्दा रहेछन् मानिसले। विश्वबन्धु शर्मा भन्ने हुनुहुन्छ डाक्टर, उहाँ मनोरोग विशेषज्ञ हो। उहाँका कुनै एकजना निवृत्त सचिव पत्नीलाई लिएर उपचारका लागि आउनुभयो। डाक्टरले सल्लाह दिनुभयो तपाईँले उहाँलाई व्यस्त बनाइदिने, पत्रपत्रिकाहरू पढ्न दिने, त्यसले उहाँको मानसिक अवस्थामा सुधार आउँछ। किन व्यस्त बनाइदिनुहोस्, यो मेडिसिन पनि लिनुहोस्। त 15-20 दिनपछि उहाँको त्यो झन्झन बढेर गयो। त्यो जो मनोरोग थियो, अलिक मानसिक समस्या झन्झन बढ्दै गयो। फेरि डाक्टर कहाँ उहाँ जानुभयो। अनि डाक्टरलाई उहाँले सम्झाउनु भयो, तपाईँले भन्नुभएको थियो पत्रपत्रिका दिनुहोस्, मैले पत्रपत्रिका पनि दिएँ, तर यिनको त झन्झन एकदम डिसअर्डर हुँदै गएको छ, झन् अप्ठ्यारो अवस्था सिर्जना भएर। उहाँले सोध्नु भएछ तपाईँ कहाँको पत्रिका उहाँलाई पढ्न दिनुहुन्छ? म त नेपाली पत्रिकाहरू। त डाक्टरको जवाब थियो, म बडा खिन्न पनि भएँ, तपाईँ नेपाली पत्रिका दिएपछि त मान्छे त त्यसै पागल हुन्छ। एउटा हेऱ्यो एक खाले छ त्यो एउटा समाचार, अर्को हेऱ्यो अर्को खाले छ, अर्को हेऱ्यो अर्को खाले छ, पार्टी अनुसार, दूतावास अनुसार, शक्ति केन्द्र अनुसारको हुन्छ। त्यसकारण नेपाली आम सञ्चार, नेपाली खास गरी पत्रिका नदिनुहोस्, विदेशी पत्रिका दिनुहोस्। यसो भनेपछि मैले एक खाले चिन्ता, मलाई बडा नराम्रो पनि लाग्यो। हाँस्ने भन्दा मसँग केही औषधि थिएन। यही छलफलकै क्रममा डाक्टर विश्वबन्धु शर्मालाई मैले उद्धृत गरेँ यहाँलाई भने। त संसारमा हुन त हामी छिमेकी देशको उदाहरण दिन्छौँ, हाम्रो भन्दा गोइबार प्रकृतिको छ भारतीय कतिपय सञ्चार माध्यमहरू, खास गरी बिहारतिरबाट प्रकाशित हुने, प्रसारण हुने, अझै दिल्लीकै सेन्टरमै रहेर पनि हुने, त्यो आफू अनुकूलको गर्छन्। तर चासो हाम्रो देशको आम सञ्चारकर्मीहरू त्यो भस्मासुरको काम किन गर्छन् र यो अवस्था किन? उदाहरण जसरी मैले दिएँ, जसरी उहाँले डाक्टरले मलाई सन्देश प्रवाह गर्नुभयो, मैले यो आम लाखौँ दर्शकका सामुन्ने प्रस्तुत गरिरहेको छु। नेपाली आम सञ्चार माध्यम उपरको त्यो धारणा बढ्दै बढ्दै गएको छ। जति सङ्ख्यात्मक सङ्ख्या वृद्धि भएको छ त्यो धारणा बढेको छ। कुनै पनि घटना घट्छ, आन्दोलन हुन्छ, पार्टीले आह्वान गर्छ, या त्यहाँ ठ्याक्कै डिभाइडेड हुन्छ। अहिले झन् बढेर गएको छ। अहिले पनि तपाईँ देख्न सक्नुहुन्छ यो के भएको? अहिले त एउटै पार्टी दुईटा चिरा परेको अवस्था छ। त्यसले गर्दा त झन् हुने भइगयो। त्यसभित्रै पनि खिचातानी, फेरि कता चाहिँ अरिङ्गाल, कता साइबर सेना, कता के यस्ता शब्दावलीहरू पनि चल्तीमा आएका छन्। अब यो देखिरहनु भएको छ।
अब विश्वसनीय ऊ अब डाक्टर विश्वबन्धु शर्मालाई म पनि चिन्दछु। अब उहाँले राम्रो उदाहरण दिनुभएछ, आफ्नो अनुभवको आधारमा दिनुभएको उदाहरण हाम्रा लागि चाहिँ नि एउटा पाठ पनि छ, त्यसमा सन्देश पनि छ। किनभने हामी विश्वसनीयतामा चाहिँ हामी कमजोर भएछौँ। मैले अघि नै पनि सुरुमा भने कि कमसल सेवा उपलब्ध गराएर चाहिँ नि असलको मूल्य लिन पाइन्छ भने अब त्यही गर्छन् कि नाफामा आधारित व्यवसाय हुन गएपछि। हुन त यो नेपालको संविधानमा लेखिएको छ वाक प्रकाशन स्वतन्त्रता अनि सूचनाको हक भन्ने स्वतन्त्रता, त्यो नागरिकको हक हो। त्यो नागरिकको हक जुन संविधानमा छ त्यसमा टेकेर खोलिएको व्यवसाय हो। त्यसो भए हुनाले यो सेवा नै हुनुपर्ने हो, तर उपभोग्य वस्तु भइदियो, त्यसले गर्दा त्यतातिर गयो। अब अर्को चाहिँ के छ भनेदेखि यसमा अब कमसल र असलको कुरा एउटा पाटो भयो। अहिले त कस्तो भयो भने पछिल्लो समयमा त मिसइन्फर्मेसन डिसइन्फर्मेसन, गलत तरिकाले सूचना दिने, भ्रामक समाचार दिने र गलतै सूचना सिर्जना गरेर कथा बनाएर फलान ठाउँ यस्तो भयो अथवा फलानु मान्छे पक्राउ पर्यो अथवा फलानलाई चाहिँ यस्तो कारबाही हुन लागेछ, यो मनगढन्त हिसाबले त्यसैलाई चाहिँ नि अब डोनाल्ड ट्रम्प जो बडा चर्चित राष्ट्रपति भए अमेरिकाको, उनले नै यो फेक न्युजको बारेमा यति उनले शिकायत गरे। त्यो शिकायत गरे, उनको अरू बानी बेहोराले मान्छेले उल्लीबिल्ली पनि लाउन खोजे, तर त्यो सुरुदेखि अन्त्यसम्म, कार्यकालको सुरुदेखि अन्त्यसम्म फेक न्युजले मलाई दुःख दियो भन्न छाडेनन्। उनले उनको भनाइमा सत्यता थिएन भन्न चाहिँ मिल्दैन। तर के भने अब डिग्रीको कुरा होइन, मात्राको कुरा नि, अमेरिकाको मात्रा बेग्लै होला, युरोपको बेग्लै होला, एसियाको बेग्लै होला, त्यसमाथि पनि अनि दक्षिण एसियाको बेग्लै होला, त्यसमाथि नि हामी कहाँ आइपुग्दाखेरि अलि बेग्लै होला होइन। हामीले बाँकी विश्वलाई त हेरिरहेछौँ, तर हामी पनि त्यसबाट प्रभावित छैनौँ भन्ने कुरो होइन। अब त्यही सन्दर्भमा अहिले चाहिँ नि एउटा के अरे यो हालसालैमा एउटा रिपोर्ट निस्किएको थियो। मैले चाहिँ यो एउटा टोलीले अध्ययन गरेको छ, मिडिया एक्सन नेपाल भन्ने टोलीले, त्यो अध्ययन गरेर 3 महिना, यो लकडाउनको समयको 3 महिना 10 वटा चाहिँ नि अनलाइन पोर्टल, न्युज पोर्टलहरू र 10 वटा चाहिँ नि ठुलो आकारका अखबारहरू, रेडियो टेलिभिजन छैन त्यसमा, तर के भने ती 2 थरीको कन्टेन्ट 3 महिनाको विश्लेषण गरेर हेर्दाखेरि त्यहाँ चाहिँ भ्रामक समाचार अनि गलत सूचना प्रवाह गरेको देखियो विभिन्न लेभलमा, मात्रामा। अब त्यसको विस्तृत अध्ययनको चाहिँ कुराहरू छलफल बेग्लै चर्चाको विषय हो। तर त्यसले के देखाउँछ भनेदेखि हामी कहाँ कमसल वस्तु दिएर मात्रै कुरा अल्मल्याएको अवस्था छैन कि हामीलाई त भ्रामक र गलत सूचना समेतको बाढी लगाइदिएर हामी प्रभावित भएका छौँ एउटा। अब अर्को चाहिँ नि अघि पहिले भनेकै कुरासँग गाँसिन्छ, त्यो के भने राजनीतिक खेमा। अब एउटै पार्टीको 2 खेमा बेग्लै, पार्टी अलग। अब यो काङ्ग्रेस पक्षीय पत्रकार, यो वामपन्थी पत्रकार, यो चाहिँ एमाले पहिलेको एमाले पक्षीय पत्रकार, माओवादी पक्षीय पत्रकार, ओहो राप्रपा पक्षीय पत्रकार, तराई मधेससँग सम्बन्धित निकट रहेको पत्रकार, यस्तो बेसिसमा चाहिँ यस्तो आधारमा कुराहरू हुन थालेपछि के भने तपाईँले एउटा कुरा जानकारी लिनु पर्यो भने 4 थरी 5 थरी पत्रिका अगाडि फिजाएर बसेर त्यही अध्ययन गरेर बस्नुभयो भने अनि एउटा यसले भनेकोबाट बिचमा कहीँ केही हो कि तथ्य भन्ने आउँछ। जबकि तथ्य भन्ने कुरा चाहिँ एकदम पूर्वाधार हो। तथ्यकै आधारमा हामी कुद्छौँ। हामीले मनगढन्त सृजनशील हुने यो कुनै कथा लेख्ने, उपन्यास लेख्ने विषय, यो त तथ्यमा आधारित कुरा गर्ने यो क्षेत्र हो, यो सेवा क्षेत्र हो। यो पेसा भन्दा पनि सेवा भन्छु म है। त्यस्तो अवस्थामा अब के छ, अर्को फेरि नराम्रो पक्ष के छ भनेदेखि अब हुर्र चाहिँ रेडियो टेलिभिजनहरू खुले, तिनको पूर्वाधार के छ छैन, अखबारहरूको पूर्वाधार के छ छैन, एफएमहरूको पूर्वाधार के छ, लगानी कस्तो छ, जनशक्ति के छ, तालिम प्राप्त हो कि होइन, यो सबै कुरा हेर्ने, त्यसलाई निगरानी गर्ने भनौँ न, त्यसलाई
त्यसलाई नियन्त्रण गर्ने भन्ने भाषा प्रयोग नगरौँ, त्यसलाई एउटा मार्गदर्शन गर्ने त्यस्तो किसिमको व्यवस्था नभएको हुनाले अब नजानेका मान्छेले पनि अलिअलि भाषा त जानेछ, अङ्ग्रेजी नेपाली जे भए पनि त्यसकै आधारमा म त पत्रकार भइहालेँ भनेपछि त्यो पत्रकार हुनलाई के चाहिन्छ, एउटा कुनै सानो सूचना समाचार बन्नलाई के अङ्ग पुगेपछि मात्रै समाचार हुन्छ भन्ने कुरो पनि थाहा छैन। त्यसैले लटरपटर गरेर चाहिँ नि स्रोत पनि नखुलाएर, किनभने हरेक घटना भएको ठाउँमा त पत्रकार आफै पुगे हुँदैन, पुगेको ठाउँको त प्रत्यक्ष वर्णन गर्ला, नपुगेको ठाउँको त अरू स्रोतबाट लिनु पर्यो। त्यो स्रोतहरू कुन स्रोत त भरपर्दो स्रोत हो कि होइन, कस्तो स्रोतबाट लिएको, बाटो हिँड्दै गएर मान्छेले उसले क्याजुअली देखेको होइन, यसो आकस्मिक यसो आँखा परे आधारमा केही भनेको कुरालाई नै आधार मानेर त्यसलाई स्रोत मान्ने हो कि, अथवा जिम्मेवारी लिएर बसेको अब स्थानीय निकायको मान्छे अब निर्वाचित पदाधिकारी होला अथवा नियुक्त भएको सरकारी कर्मचारी होला त्यस्तोले गरेको भन्ने कि प्रहरीको सूत्र हो कि, त्यो स्रोतहरू चाहिँ त्यसको निर्भर गर्न सकिने, भर पर्न सकिने हो कि होइन भन्नेतिर पनि ध्यान छैन। त्यसैले यो त सिप भन्ने कुरा त सिक्नु पनि पर्यो, अभ्यास पनि गर्नु पर्यो। म आम सञ्चारको विषयमा एउटा विषय उठान गर्छु, त्यसपछि म अन्यत्र यहाँको ध्यान केन्द्रित गर्दछु। त्यो आम सञ्चारकर्मी हुनका लागि ऊ कतिपय के दाबी गर्छ भने, अथवा त्यसको सम्पादक स्वयं म आफै सम्पादक हुँ त्यसैले मलाई नियन्त्रण जरुरी छैन भन्ने एउटा दृष्टिकोण राख्छ, कसैले पनि मलाई निगरानी गरिनु हुँदैन भन्ने। कतिपय मानिसको दृष्टिकोणमा नियमन जरुरी छ, ठिक छ कि छैन, त्यसकारण यदि उसले गलत गरिरहेको छ भने त्यसलाई दण्डित गर्ने पुरस्कार र दण्डको व्यवस्था हुनुपर्छ भन्ने यो दुई खाले दृष्टिकोण समाजमा छ। एज यहाँ प्रशिक्षक पनि भएको नाताले अन्तर्राष्ट्रिय संस्थाहरूमा पनि यहाँको आबद्धता रह्यो, लिडिङ रोल यहाँले निर्वाह गर्नुभयो। तपाईँको दृष्टिकोणमा यो नियमनको विषय उप के धारणा राख्नु छ तपाईँ? अब यो कस्तो छ भने यो नेपालीमा पटुका कस्ने भन्ने चाहिँ पटुका कस्ने भन्ने धारणा के अरे भनाइ आउँथ्यो कि पहिले मैले पत्रकारिता भर्खर सबैले कटिबद्ध हुनु परेको छ, पसिना पटुका कसेर बस्नु परेको छ भने पटुका कस्नेको दुईवटा अर्थ, बलियो हुने सोझो भएर बस्ने भन्ने एउटा अर्थ, अर्को के भने सानो पेट गर्ने थोरै चारा खाने, पटुका कस्ने किफायत गर्ने भने जस्तै त्यो एउटा चाहिँ एउटा के भनेदेखि आफूले आफूलाई नियन्त्रण गर्ने, स्वनियन्त्रणको कुरा मैले त्यही भन्न खोजेँ, स्वनियन्त्रण गर्ने। यो फेरि कस्तो पेसा भने पेसा भन्न आयो अहिले मलाई, सेवासँग आश्रित, सेवामा आश्रित पेसा हो, पेसा त पेसा हो तर के भने सेवा गर्ने, मूलभूत रूपमा सेवा हो। अब त्यो मान्छेले चाहिँ नि के गर्नु पर्यो भनेदेखि आफूले स्वनियमन गर्नु पर्यो। र बुद्धिजीवीहरू भएको मानिन्छ यो क्षेत्रका मान्छेहरू, जुन भनौँ न अब रिक्सा चलाएर हिँड्ने अथवा अरू किसिमको व्यवसाय गर्ने भने त सिप त चाहियो। स्वनियमन भन्नु मैले यसमा अलिक थप दर्शककै ध्यान म हजुर पढेको छैन, पत्रकारिता भन्ने पनि विषय हुन्छ र भन्ने खालका मानिसहरू चर्चामा छन् नेपाली समाजमा। एक चारित्रिक हिसाबले उसका बारेमा यस्ता प्रश्नहरू छन्, त्यो चरित्रको सवाल उप पनि त्यत्तिकै प्रश्न छ। शिक्षा छैन, ऊ आफै चरित्रवान छैन भनेर समाजले बुद्ध छ, उसको घर परिवार वरिपरि उस के काम गरिरहेको थियो, के गर्दथ्यो। अनि त्यस्ता मान्छेहरूको हालिमुहाली भएको ठाउँमा त्यो स्वनियन्त्रण सम्भव छ त? त्यही त। अब कसो हुन्छ भने यदि इफ यु डोन्ट टाइट द बेल्ट यु विल लुज द प्यान्ट्स भन्छ कि अङ्ग्रेजीमा। बेल्ट टाइट गऱ्यो भने प्यान्ट खुस्किन्छ भने सुरुवाल फुस्किने भने हो नेपालीमा भन्दाखेरि चाहिँ, भन्दा त्यस्तो हुन्छ भने त्यस्तो फुस्किने अवस्था आउन लाग्यो भने सरकारले इन्टरभिन गर्छ। अब सरकारले इन्टरभिन गर्नु, हस्तक्षेप गर्नु भनेको त के हो भने त्यो झन् वेदनामय कुरा हो र त्यो नचाहने, स्वतन्त्र प्रेसले नचाहने कुरा हामीले के भने आफू नियमित भयो, आफू संयमित भयो भने अरूले हस्तक्षेप गर्नुपर्ने ठाउँ रहँदैन। त्यसैले कति ठाउँमा चाहिँ नि पत्रकारहरूले आफ्नै सङ्गठनहरूबाट एउटा आचार संहिता बनाएका हुन्छन्
होइन, त्यसको पालना गर्छन्, जुन बाध्यात्मक छैन। बाध्यात्मक छैन, तर त्यही बाध्यात्मक गराउनु नपरोस्, आफूले आफैलाई सम्हालेर मान्छेले संयमित भएर काम गरोस् भन्ने छोडिदिएको हो। अब बाध्यात्मक कतिपय देशमा बनाएको छ त्यो आचार संहिता पनि, नत्र दण्डित पनि हुने पनि छ। अब संयन्त्रको कुरा गर्नुहुन्छ भने हाम्रो देशमा पनि प्रेस काउन्सिल भन्ने संस्था छ, पत्रकार महासङ्घ हो। अब अहिले पो राजनीतिक काम गरेका छन्, त्यो राजनीतिक भागवण्डाले के काम गर्छ? त्यही त भागवण्डा तपाईँले भनिहाल्नुभयो, भागवण्डाको कुरा अहिले कुन प्यानलले जित्यो, कुन पक्षको प्यानलले जित्यो, कसको आशीर्वाद, मान्छे त्यहाँ नेतृत्वमा छन्, यस्तो कुरा छ। प्रेस काउन्सिल तुलनात्मक रूपमा एउटा ऐनबाट व्यवस्थित भएको संस्था हो तापनि त्यहाँ पनि नियुक्तिका कस्ता प्रकारहरू हुन्छन्, को मान्छे पुगेका हुन्छन्। अब त्यसले काम गर्ने हो। त्यसले काम नगरेपछि के हुन्छ भने जुन संविधानमा पनि लेखेको छ नि, वाक स्वतन्त्रता, सूचनाको हक, यो सबै हुँदाहुँदै पनि के लेखिएको छ भने नेपाली समाजमा सामाजिक सद्भाव खलबल ल्याउने अथवा चाहिँ नि अरू किसिमको सुरक्षा व्यवस्थामा खलल पुर्याउने, विदेशी राष्ट्रहरूसँगको सम्बन्धमा असर पुर्याउने कामहरू नहोस् भनेर मनासिब माफीको प्रतिबन्ध लाग्ने गरी ऐन बनाउन सकिनेछ भनेर राखेका कारण के भने सकेसम्म तपाईँहरू आफै व्यवस्थित हुनुहोस्, होइन भने संविधानमा यो व्यवस्था हुन्छ, ऐन बनाएर लागू गर्न सकिन्छ, यसलाई ख्याल गर्नुहोस् भनेको हो। अब ख्याल गर्न कसलाई डिक्टेट चाहिँ गर्दैन, डिक्टेट अहिलेसम्म गरेका छैन, गर्नु हुँदैन, गर्नु नपरोस् भन्ने हो। तर नेपालमा यही हो। मलाई विष्णु प्रताप शाह भन्ने पहिले गृह सचिव पनि हुनुहुन्थ्यो, प्रमुख निर्वाचन आयुक्त विष्णु प्रताप शाह, उहाँको सम्झना भयो झट्ट। उहाँले के भन्नुभयो भने उहाँ गृह सचिव पनि, बागमती अञ्चल आदेश पनि धेरै हुनुभएको कुराको सिलसिलामा भन्नुभएको फुर्सदमा कुरा गर्दाखेरि त्यो के भने 190 मानिसले नियमित भएर व्यवस्थित भएर बसे भने, होइन, कानुनको पालना गरे भने बाँकी पालना नगर्ने 10% लागि प्रहरी फोर्स छ, अरू संयन्त्रहरू छन् त्यो। तर 90% नै चाहिँ नि पालना नगर्नेतिर जाने हो भनेदेखि त त्यो भएको उसले भ्याउँदैन, राज्य सञ्चालन नियन्त्रण गर्न सक्छ। अहिले झन्डै त्यस्तै अवस्था छ। त एउटा म उदाहरण दिएँ, भारतसँग अर्कोतिर जान लाग्यो, तर त्यही हो शान्ति सुरक्षाको कुरा पनि अब कुरा सिलसिला हामीले गर्नेछौँ। तपाईँले के भारतको मैले एउटा उदाहरण दिन खोजेको, आन्तरिक राजनीतिमा भारतीय सञ्चारकर्मीहरू बहुत दखल राख्दछन्, स्वतन्त्र ढङ्गले पनि प्रस्तुत हुने प्रयत्न गर्छन्। भलै त्यहाँ पनि दलीयकरण यथेष्ट छ, त्यहाँ पुरै दलीयकरण छ। तर मोदी मिडिया यस्तै नामले विभिन्न पुकारिन्छ। तर परराष्ट्र र रक्षाको सवाल उप त्यहाँका सञ्चारकर्मीहरू कुनै हालतमा पनि इन्डिपेन्डेन्ट स्वतन्त्र ढङ्गले प्रस्तुत हुने हैसियत राख्दैनन्, सामर्थ्य राख्दैनन्। त्यो राज्यले त्यो सुविधा प्रदान गर्दैन भनेर भनिन्छ। हाम्रो सवाल उप त्यस सवालमा कस्तो देखिन्छ? हाम्रो चाहिँ अस्तव्यस्त देखिन्छ, उनीहरूको व्यवस्थित देखिन्छ। तर तपाईँले भन्नुभएको कुरा सही हो। भारतमा अब जस्तो भारतको प्रधानमन्त्री चीनको भ्रमणमा, अलि अगाडिको कुरा भन्दैछु, वाजपेयी कोही जानुभएको थियो, चीनको भ्रमण गएर आउँदाखेरि अब त्यो साथमा गएका पत्रकारहरूलाई के चाहिँ नि लाइन दिने हो, त्यहाँको परराष्ट्र मन्त्रालयको ठुलो अफिसरहरूले त्यो ब्रिफिङ गर्ने भन्छन्, जुन संक्षेप दिन्छन्, त्यस क्रममा चाहिँ उनीहरूले ल है हाम्रो यो कुरामा चाहिँ जस्तो तिब्बतको मामिलामा भारतको के दृष्टिकोण, सिक्किमको मामिलामा के दृष्टिकोण भन्ने कुरा आएको छ। त्यही मात्रै रटिरहन्छ त्यो। अनि त्यो त्यही बमोजिम छापिनुपर्छ भन्छन्। नहुने बित्तिकै के हुँदो रहेछ भनेदेखि, मैले भारतको टेलिभिजन पत्रकारै हो, राजदीप सारदेसाई भन्ने छन्, तपाईँले पनि याद होला, उनले लेखेको आर्टिकलै पढाएको छु मैले। त्यो के भने हामीले यदि चाहिँ नि त्यो परराष्ट्रका मान्छेहरूले जे लाइन दिन्छन् त्यो लाइन अनुसार चाहिँ नि यताउता जान खोज्यौँ भने हामीलाई सहयोग हुन छोड्छ। हामीले स्रोत पाउँदैनौँ, सूचनाको स्रोतलाई भिडाउने, त्यसलाई पुष्टि गर्ने, रुजु गर्ने काम गर्ने पनि पाउँदैनौँ, हामीले नयाँ सूचना पनि पाउँदैनौँ। हामीलाई चाहिँ नि एक किसिमको के हुन्छ, नाकाबन्दी हुन्छ भनेर लेखेका छन्। यद्यपि त्यो पनि एउटा विवादास्पद छ, किनभने उनी एउटा राजनीतिक
खेमाको निकट भएका हुनाले अर्को राजनीतिक खेमालाई आक्षेप लगाए भन्ने खालको पनि कुरो छ। अब यो कुराहरू चाहिँ नि के भने हामीले त्यो भारत जस्तो ठुलो देशमा त यस्तो हुँदो रहेछ हाम्रो त किन नहुनु भनेर भन्ने होइन कि त्यसबाट त उनीहरूले दुष्परिणाम बेहोरिराखेका छन्। त्यो दुष्परिणामबाट हामी जोगिनु पऱ्यो नि त। हामी सानो देश छौँ, हामी म्यानेज पनि गर्न सक्छौँ, व्यवस्था पनि मिलाउन सक्छौँ। अहिले त ढङ्ग नमिलाएर भागवण्डाको राजनीति चलेर नै यी सब कुराहरू अस्तव्यस्त भएका हुन्। नभए कुनै बेला त नेपालको चाहिँ नि भनौँ न प्रविधि यो स्तरमा नआइपुगे पनि नेपालले आफ्नो ढङ्गले व्यवस्था गरेर स्मल इज ब्युटिफुल, स्मल इज म्यानेजेबल गराएरै राखेको हो यो मुलुकलाई। अहिले पो चाहिँ नि अस्तव्यस्त अवस्थामा पुग्यो। बडा राम्रो शब्द यहाँले चयन गर्नुभयो, स्मल इज ब्युटिफुल, स्मल इज म्यानेजेबल। त अहिलेको यो राजनीतिसँग फेरि जोडियो। यो एउटा तपाईँ मेरो अग्रज एउटा पत्रकार भएको हुनाले मलाई अलिक सजिलो छ। हामी जुन अवस्थामा नेपालको राजनीति जुन ठाउँमा प्रवेश गर्दैछ नि, नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजित छ। ओलीजी आगामी 78 वैशाख 17 र 27 गते 2 चरणमा प्रतिनिधि सभाको चुनाव गराउने पक्षमा हुनुहुन्छ। उहाँले त्यो निर्णय गरिसक्नु भएको छ। सर्वोच्चमा विचाराधीन छ त्यो विषय। चुनाव गरिनु संविधान सम्मत छ या छैन त्यो सर्वोच्चले भोलिका दिनमा फैसला देला। नेपाली जो सञ्चार क्षेत्र छ यस सवाल उपर विभाजित छ। केही मानिस त सडकमै जानुपर्छ भनेर सोनाम धन्ने पत्रकारहरू पनि सडकमा जानुपर्ने कुरा गर्छन्। कतिपय त्यो विषय होइन भन्छन्। र यो विभाजित अवस्थामा नेपालका सञ्चारकर्मीहरू यो धारणा, यो विषय उपर, सरकारी यो निर्णय उपर दलगत हिसाबले विभाजित छन्। यो यसलाई कसरी हेर्नुपर्छ तपाईँको दृष्टिकोणमा? जो अलि स्वतन्त्र ढङ्गले आफ्नो स्वत्वको कुरा गर्छ सञ्चारकर्मी, उसले यो निर्णय, यो घटनालाई कसरी हेर्नुपर्छ? अब यो घटनालाई चाहिँ नि अलिकति अनप्रोफेसनल होइन, एउटा व्यावसायिक हिसाबले विचलनमा लैजाने किसिमको काम कारबाही गतिविधिहरू भइरहेको रूपमा लिनुपर्छ। र अब मैले के भने जो तालिम पाएको छैन, जसले पत्रकारिता सम्बन्धी सिप सिकेको छैन, जसले अभ्यास पर्याप्त मात्रामा गरेको छैन, जो एउटा व्यावसायिक रूपले प्रस्तुत हुने सञ्चार गृहसँग आबद्ध भएर काम गरेको छैन, त्यस्तो आबद्धता कमी हुँदै गएको अवस्था छ। त्यस्तो मान्छेहरूको कुरा बेग्लै कुरा हो। तर जो चाहिँ प्रोफेसनल होइन, व्यावसायिक ढङ्गले पेशागत दायित्व निर्वाह गर्ने हिसाबले काम गरिआएको छ, त्यो मान्छेले चाहिँ नि के भनेदेखि एउटा पत्रकारिताको, मिडियाको समग्रमा चाहिँ एउटा छुट्टै भूमिका, छुट्टै भने के भने यो चाहिँ राजनीतिक गतिविधिहरू, प्रजातान्त्रिक भन्छौँ, लोकतान्त्रिक भन्छौँ, त्यो लोकतान्त्रिक गतिविधिहरूको अङ्ग पनि हो र त्यसलाई व्यवस्थित गराउनलाई मार्गदर्शन दिने एउटा माध्यम पनि हो। खालि के भने हामीले समाचारलाई विचारमा मिसाउनु हुँदैन। समाचार अलग दिनुपर्छ। समाचार अलग हो, विचार अलग हो, छुट्याएर दिनुपर्छ होइन। मैले लेखेको समाचार मैले तथ्य सङ्कलन गरेर सबै सम्भाव्य प्रश्नहरूको उत्तर भएको, सबै संलग्न पक्षहरूलाई समावेश गर्ने गरी निष्पक्ष ढङ्गले प्रस्तुत गर्नुपर्छ। विचार भनेको मेरो आफ्नो निजी एउटा, म पत्रकार भए नाताले विभिन्न सूचनाहरू छन्, जानकारी छ, त्यसैले म आफ्नो ढङ्गको विचार प्रस्तुत गर्छु। त्यो विचारलाई व्यक्तिको विचारको रूपमा लिएर त्यसबाट चाहिँ कति ग्रहण गर्न सकिन्छ, कति चाहिँ विवाद गर्न सकिन्छ, प्रतिवाद गर्न सकिन्छ, यो नै अभ्यास गर्नुपर्छ। लोकतान्त्रिक अभ्यास भनेको यही हो। तर हामी यी सबै अभ्यासबाट टाढा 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 गइराखेका छौँ। किन गइराखेका छौँ भने यो पार्टीका कार्यकर्ताहरू नै पत्रकारको आवरणमा छरिने। अब के अरे उसको चाहिँ नि सदस्य छ, पार्टीको सदस्य छ, त्यसको प्रचार विभागको एउटा सक्रिय व्यक्ति पनि हो। तर के भने फेरि चाहिँ नि म त पत्रकार हुँ भनेर चाहिँ नि फेरि त्यो परिचय पत्र लिएर हिँडिराखेका हुन्छ। अब त्यो के, त्यसले त पत्रकारितालाई प्रतिनिधित्व गर्दैन। त्यसैले धेरै विचलन आयो। हामी त्यही कारणले तथ्यबाट टाढा हुने, तथ्यबाट टाढा भएपछि विश्वसनीयतामा खडेरी पर्ने, अनि के भने स्रोतहरूको बारेमा पनि के भने स्पष्ट नहुने,
खबर दिँदाखेरि अब कतिवटा अखबारमा देख्नु होला तपाईँले अन्तर्राष्ट्रिय खबरहरू दिँदा चाहिँ नि खास गरी अन्तर्राष्ट्रिय खबरमा लामो खबर लेख्यो अनि एजेन्सी भनेर पुछारतिर हालिदियो। कुन एजेन्सी? अत्तो पत्तो छैन, एउटा एजेन्सी भनेर हालिदिएछ। त्यो के भने त्यो एजेन्सीको समाचार सेवा लिए बापतमा चुकाउनु पर्ने चाहिँ नि शुल्क हो, त्यो तिर्नबाट जोगिनका लागि पनि त्यो गरे हुनसक्छ। अथवा चाहिँ नि 4-5 थरी स्रोतबाट जम्मा गरेर आफ्नो अनुकूलको बनाइयो भने पनि हुनसक्छ। त्यसैले के भने स्रोत चाहिँ नि एउटा त्यही हो। अघि नै मैले सुरुमा पनि भने स्रोतको बारेमा स्पष्ट नभई खुला नभइकन त्यसको विश्वसनीयता कायम हुन पाउँदैन। यहाँ एउटा स्वतन्त्र हैसियत पनि राख्नुहुन्छ कि त तपाईँको दृष्टिकोणमा हाम्रो राजनीतिक अवस्था जुन दिशातर्फ उन्मुख छ यो के सङ्केत गर्छ त? यो कहाँ प्रवेश गर्ने तयारीमा छ? किनभने एउटा चुनाव भन्छ, अर्को चुनावमा त सहभागी हुन सक्ने स्थिति छैन, यो असंवैधानिक भन्दछ। अर्को जे गर्दा लाभ हुन्छ त्यो दृष्टिकोण राख्दछ र यथास्थिति या अन्यत्र काहीँ प्रवेश गर्न खोजेको यो दोसाँधको अवस्थामा नेपालको राजनीति देखा पर्छ। वर्तमानले त्यो सन्देश प्रवाह गर्दैछ, तर विश्लेषण हुनु जरुरी छ। कता प्रवेश गर्ने तयारी हो यो भन्ने रूपमा एउटा जिज्ञासा छ आम मानिसको। अब यो कस्तो भनेदेखि एउटा कुलो खनिन्छ नि हैन, अब गाउँघरमा खेतीपाती गर्दाखेरि कुलो नहर यी सब कुरा आउँछ। अब व्यवस्थित रूपले कुलो खनेर लग्यो भने त्यो पानी त्यतैबाट प्रवाहित भएर ठाउँ ठाउँमा पुग्न पाउँछ। अब कुलो नखन्ने हो भने बाढी आएको पानी अथवा माथिबाट आएको पानी जताततै छताछुल्ल हुन्छ। छताछुल्ल भएपछि त्यहाँ पुग्नुपर्ने ठाउँ पुग्दैन, नपुग्नु पर्ने ठाउँ पुगेर अथवा चाहिँ बाढी आएर केही बगाएर लाने, नोक्सान पार्ने हुन्छ। त्यसैले के भने त्यो के एउटा निर्दिष्ट अब यो अहिलेको संविधान सुरुदेखि नै विवादास्पद छ, तपाईँ हामीलाई थाहा भएको कुरो। 72 साल असोज 3 गते जुन चाहिँ जारी गरियो, त्यसमा चाहिँ नि के भन्छ, एकातिर नेपाल चाहिँ धर्मनिरपेक्ष हुनेछ भन्छ, अर्कोतिर चाहिँ बहुधार्मिक देश हुनेछ भन्छ। यो के चाहिँ हो त? एउटा सब होला नि त, जे अर्थ लायो नि हुने। यस्तो त कति छ कति। त्यसैले मैले के भने यो अन्तर्विरोधको पुलिन्दा जस्तो मात्रै हो यो संविधान भनेको। यो अन्तर्विरोधमा रहेर कहिलेसम्म चाहिँ थेगिएला, तपाईँ थेगी खाने भन्ने शब्द भनिराख्नुहुन्छ, कतिन्जेल थेगी खान सक्ला नेपालले यसरी यस्तो राजनीति भन्ने चाहिँ मलाई लाग्छ। त्यसैले अब प्रकृतिको नियम अन्तर्गत यदि व्यवस्थित कुलो बनाएर पानी प्रवाह गर्ने स्थिति राखिएन भने त्यसले जताबाट पनि त्यो पानी त प्रवाहित हुनु खोज्छ, बग्नै खोज्छ, त्यो बग्छ, जताततै पुग्छ। कहाँ पुग्छ? अव्यवस्थित हुन्छ, सम्हाल्न गाह्रो हुनसक्छ। त्यसैले त्यो स्थितिमा के हुनसक्छ? क्षितिजमा केही त्यस्तो दृश्यहरू अब अनुमान गर्न सकिन्छ? गर्न सकिन्छ। किन गर्न सकिन्छ भने हामीले देख्दा देख्दै नचाहँदै हामीले त चाहेको भन्ने कुरो त होइन। अब भनौँ न, नेपालको यतिखेरको अब पत्रकारितामा बसेर एउटा बाहिर बसेर दर्शक भएर पर्यवेक्षक भएर हेर्दाखेरि पहिलो प्राथमिकता के हुनुपर्ने अहिले विगत 1 वर्ष यता भने कोरोनामा सम्बोधन गर्नुपर्ने। त्यसमा मान्छेहरू महामारीमा नमरुन् हैन, बिरामी नहुन्, जनशक्ति चाहिँ नि सुरक्षित रहोस्। यो जनशक्ति भएन भने नेपाल यो खाली जग्गाको भूगोल खण्डहरु मात्रै त रहेर नेपाल देशको रूपमा रहन सक्ने स्थिति छैन नि। यो कुरातिर ध्यान हुनुपर्ने, प्राथमिकता हुनुपर्नेमा केमा भयो भने भागभण्डाको राजनीति। हेर्नुस् है, अब भागभण्डामा पनि एउटै पार्टी र अर्को पार्टीको बीचमा भागभण्डा हुनु बेग्लै कुरा, एउटै पार्टी फुटेर फेरि दुई फ्याक भएर उनीहरूको भागभण्डाको झमेला बिहानदेखि बेलुकासम्म यो पत्रकारिता अहिले के देखिया छ भने उहाँ यो पक्षले यो गर्यो, अर्को पक्षले यो फलानले यो बोल्नुभयो, ढिस्कानले यो बोल्नु, त्यो उसको बाणी नै समाचार। अब केपी ओलीले के बोल्नुभयो, प्रचण्डले के बोल्नुभयो, माधव नेपाल के भन्दै हुनुहुन्छ, यसमै केन्द्रित भएको छ र उहाँहरू पनि बोल्ने शब्दावलीको उहाँहरूमा कमी हुँदै गएर होला। अलिकति सभ्य रूपले प्रस्तुत हुने शब्दहरू प्रयोग नगरेर अलिकति अश्लील त नभनिहाल्नु, तर के भने सार्वजनिक रूपमा प्रस्तुत हुन नपर्ने शब्दावली पनि त्यो स्तरका ती स्तरका हामीले माननीय ढोगनीय बनाएका नेताहरूको स्तरबाट आइराखेको छ।
आइरहेको छ त्यो हेर्दाखेरि अलिकति चाहिँ नि उत्साही हुने र यो अहिलेको सिस्टम व्यवस्था यही परिपाटी टिकाउ हुने सम्भावना कम भएर गएको हो कि भन्ने लाग्छ। किन भनेदेखि अब अभ्यास गर्नलाई त हामीलाई त के देख्यो 46 सालदेखि अहिलेसम्म 30 वर्ष 31 वर्ष भइसक्यो होइन। अब 62-63बाट पनि आइसक्यो भने पहिले 65-63 15 वर्ष हामी व्यतीत गर्यौं। त्यही त आधा समय यता भने देख्दा 30 र 15 45 वर्ष गइसक्यो है होइन। अब यो अवस्थामा विभिन्न अभ्यासहरू गर्दाखेरि तपाईले बेला बेलामा अरू अन्तर्वार्ता लिने गर्नुहुन्छ नि राजनीतिज्ञहरू, उहाँहरूलाई पनि भन्नुहुन्छ नि कतिवटा परीक्षण भइसक्यो, कति प्रकारको परीक्षण नेपालले झेल्ने हो। यो प्रयोगशाला यो कुनै शब्दमा ट्रेडमार्क कसैको हुनु भएन, तर के भने यो प्रयोगशाला कहिलेसम्म बनाइरहने हुन दिने। अब यो स्थिति भएको हुनाले अब यतिन्जेल अब यही गणतन्त्रभित्र पनि राजतन्त्र बहुदल त्यसपछि गणतन्त्रभित्र पनि अब यत्रो अभ्यास भयो र उत्साह हुने हुन्छ नि म त्यहाँनिर पुग्न लागेँ अब त राम्रो हुन्छ भन्ने एउटा चाहिँ नि अपेक्षा जनस्तरमा भइरहेको। तपाईँ हामी मतदाताले पनि हामीले अपेक्षा गरेर बेला बेलामा चाहिँ कुरा आउँछ नि 2/3 नजिकको बहुमत त्यहाँ भनेर, त्यो किनभनेदेखि जनताले यसो यहाँबाट केही होला कि होइन, यसले चाहिँ सर्वसाधारणको हित हेर्ला कि, पहिलेकाले एउटा समूह विशेषको सम्भ्रान्त समुदायको मात्रै स्वार्थलाई चाहिँ सम्बोधन गर्ने गर्थ्यो। अब जनसाधारण एउटा चाहिँ नि भनौँ न गरिबीको रेखा मुनि बाँच्न विवश मानिसहरूको पनि कल्याण गर्छ, हित गर्छ, तिनीहरूको आवश्यकतालाई पनि सम्बोधन गर्छ भन्ने अपेक्षाले गरेको। तर निराश हुनु पर्यो। निराश अब अहिले त आफैमा गुर्र छ भनेपछि हाम्रा कुरा त कहिले सुन्ने। त्यसैले कोभिडको कुरा प्राथमिकतामा पर्नुपर्नेमा भागवण्डाको राजनीति प्राथमिकतामा परिरहेको छ। अब यस्तो कुराले पनि कहीँ मुलुकको चाहिँ नि दिगो स्थायित्व, राजनीतिक स्थायित्व अथवा नेपालकै एउटा नेपाल एज सच जनसङ्ख्या र भूगोल सबै जोडेर बनेको यो चाहिँ नि सुन्दर देशकै भविष्य त्यसकै अस्तित्वमा प्रश्न चिन्ह लाग्ने अवस्थामा हामी आइपुगेका छौँ भनेपछि त्यो त्यस्तै लाग्न दिइरहने र जहाँ गएर ठोकियोस् भनेर छोडिदिने हो कि अब भिडमा पुग्न लाग्यो अब त तान्नुपर्छ र यसलाई चाहिँ नि ठेगानमा ल्याएर यहाँ चाहिँ नि चौबाटोमा उभ्याएर अनि कतातिर जाने भनेर टुङ्गो लाउनुपर्छ, त्यो हेर्नुपर्ने बेला छ। अब त्यो कसले गर्छ भन्दा यो राजनीति गरेर भागभण्डाको राजनीति चलाएर बस्ने मान्छेहरूबाट हुँदैन। त्यसैले कसले गर्न सक्छ त्यो पोटेन्सियल शक्ति भएका मान्छेहरू अगाडि आउनुपर्छ। अब दोसाँधमा हामी कुन ठाउँमा उभिएका छौँ भने आगामी चुनाव भयो भने नयाँ अवस्था सिर्जना हुन्छ, राजनीतिक स्थायित्व प्राप्त होला भन्ने एक खाले विश्वास गर्छ, त्यो ढङ्गले मुभ भइरहेछ। अर्को होइन, प्रतिनिधि सभा पुनर्स्थापना भयो भने ठिक ट्र्याकमा जान्छ भन्ने यो दुईटा दृष्टिकोण, त्योदेखि फरक दृष्टिकोण राख्ने मानिसहरूको ठुलो समूह छ जो असङ्गठित छ। त यो जो राजनीतिक दृश्य अहिले देखिएको छ तपाईँ के ठान्नुहुन्छ त? यो चुनाव, पुनर्स्थापना या अर्को तेस्रो केही उपायहरू केही? अब मलाई चाहिँ अहिले जे जस्तो देखिएको छ दृश्यपटलमा जे छ त्यसलाई हेरेर विश्लेषण गर्ने कुरा हो। अब हामी निर्णायक तहका मान्छे भएनौँ, हामी त के भने हामी चाहिँ पर्यवेक्षक भयौँ र एउटा नेपालको नागरिक भएको नाताले चिन्ता गराउँछ र त्यही बारेमा चिन्तित हुन र चिन्तन गर्न पनि एउटा प्रेरणा दिन्छ। चुप लाएर बसिरहेर त भएन भन्ने कुरा आउँछ नि। त्यसैले हामीले क्रिटिकल कुराहरू होइन आलोचनात्मक कुराहरू लेख्छौँ, ध्यानाकर्षण गर्छौँ, समीक्षा गर्छौँ, त्यसले एउटा मान्छेहरूलाई दिशाबोध गर्न मद्दत पुर्याओस् भन्ने अपेक्षा गर्छौँ, त्यही गर्ने कुरा हो। अब तपाईँले चाहिँ नि यसो हेर्दाखेरि अहिलेको संविधानको जुन अहिले मैले कुरा गरिसकेँ अन्तर्विरोधको पुलिन्दा यसबाट चाहिँ नि समस्या हाम्रो नेपालको समस्यालाई सम्बोधन हुँदैन। यो विभिन्न बाहिरी शक्तिहरूको स्वार्थबाट निर्देशित भएर बनेको भन्ने कुरा त यो मैले भनिरहनै परेन, यो त धेरैचोटि भनिएको कुरा
पढिएको कुरा, अनुभव गरिएको कुरा हो। यस्तो अवस्थामा अब वैशाखमा चुनाव भएपछि अनि स्थायित्व आउँछ, अनि चाहिँ नि तपाईँको चाहिँ नि ऊ हुन्छ के अब लोकतन्त्रले बाटो खुलाउँछ होइन, सहज परिस्थिति आउँछ भनेर कल्पना गर्न सकिँदैन। किन सकिँदैन भनेदेखि अबको चुनावको परिणाम त यस्तो एउटै पार्टीले झन्डै 2/3 नजिक पुग्ने अथवा सुविधाजनक बहुमत नपाउन सक्छ, अनि छरिएर चाहिँ नि विभिन्न समूहहरू निस्कन्छन्। त्यसले के भने गठबन्धनको चाहिँ नि अभ्यासहरू जानुपर्छ। त्यसमा त फेरि चाहिँ नि किनबेचका कुरा, यो त्यो अनेक किसिमको कुरा हुन्छ। विकृतिमाथि विकृति थपिएर जाने भन्दा बाहेक त्यो देखिँदैन। अब पुनर्स्थापनाको कुरा, अब सर्वोच्चमा विचाराधीन रहेको कुरा त अब सर्वोच्चले हेर्छ। अब तर के भने यो राजनीतिक कुरा पनि हो, त्यसैले मान्छेले चर्चा पनि गर्छन्। हामी पनि निरपेक्ष भएर बस्न सक्दैनौँ। तर के भने पुनर्स्थापना नेपालमा भएको छ है। अब पुनर्स्थापना 2063 साल वैशाखमा राजाले नै एउटा आदेश जारी गरेर, घोषणा जारी गरेर विघटित प्रतिनिधि सभालाई पुनर्स्थापित गरिदिएको कुरा छ। त्योभन्दा अगाडि मुद्दा परेर गिरिजाप्रसाद कोइरालाको टाइममा, अनि त्यसपछि त्यो बेलामा चाहिँ पुनर्स्थापना भएन, तर चाहिँ मनमोहन अधिकारीको टाइममा पनि विघटन भएको थियो प्रतिनिधि सभा नयाँ चुनावको लागि भनेर। तर त्यसको संवैधानिक प्रक्रिया नमिलेको देखिएको भए हुनाले अब अविश्वासको प्रस्ताव छल्ने प्रयोजनका लागि मात्रै त्यसो गरे देखा हुनाले भनेर फेरि विघटित भइसकेको प्रतिनिधि सभा फेरि पुनर्स्थापित पनि भएको छ, विघटित पनि भएको छ, पुनर्स्थापित पनि भएको छ। जे पनि हुनसक्छ, अहिले पनि जे दुईमध्ये एक थोक हुनसक्छ। तर न्यायालयको होइन, अदालतको निर्णयबाट राजनीति सञ्चालन हुने भन्ने कुरो होइन। त्यो कति परसम्म अदालतले हस्तक्षेप गरेर बस्न भ्याउँछ र? भ्याउँदैन नि। त्यसैले म्यानेजेबल हुने हदसम्म मात्रै जाने हो। त्यसैले त्यतातिर चाहिँ नि हामीले आशा गर्न सक्दैनौँ। त्यसैले एउटा केही कोर्स लिनै पर्छ, नयाँ कोर्स। यो संविधानले काम नगर्ने कुरा पनि एउटा गन्तव्यमा त्यही छ। अर्को कुरा के भने राजनीतिक प्रक्रिया पनि यस्तो चालले मान्छे चाहिँ नि अलिकति जस्तै भए पनि सचेत भएर आइसके। आज 63 साल 46 सालको अवस्थाभन्दा अगाडि आइसके। अब अल्मल्याउने प्रक्रिया चाहिँ के छ भनेदेखि तपाईँ हामीलाई चाहिँ नि अब कहिलेकाहीँ हाँसो उठ्ने हिसाबसम्मका गतिविधिहरू सञ्चालन भइरहेछन् र प्राथमिकता उही घुमफिरी रुम्जाटार, मेरो गाउँ रुम्जाटार भने जस्तो बागभण्डाकै राजनीतिमा छ। यो सधैँभरि यसरी गोलचक्कर भन्छन् नि, यो वामपन्थी चाहिँ नेताहरूको शब्दावली सुनिरहन्छु, गोलचक्कर। यो गोलचक्करमा चाहिँ चलिरहने हो भने त कहिले मुलुकले एउटा निकास पाउने? दुई विषय त कम्युनिस्टहरू विभाजित भएका कारण अब उनीहरू धेरै कमजोर भए, पञ्चहरूको उपस्थिति नै एकदम नगण्य छ, त्यसकारण उनीहरूको सम्भावना छैन। अब मधेस केन्द्रित भन्ने छ जनता समाजवादी पार्टी, त्यो चाहिँ त्यतैतिर मात्रै सीमित रहने हुनाले त्यो राष्ट्रिय पार्टी हुनै सक्दैन समग्रमा, समुच्चमा, पूर्व मेचदेही, पश्चिम महाकाली। त्यसकारण हाम्रो यसै बहुमत आइहाल्छ नि भन्ने दाबी गर्छ नि त काङ्ग्रेस। फेरि अब त्यो काङ्ग्रेसको दाबी पनि आफ्नो ठाउँमा दाबी गर्नुपर्छ। मान्छेलाई के भने हतोत्साही भएर गएका छन् काङ्ग्रेसका मतदाताहरू, उनीहरूलाई अलिकति उत्साह भरिदिने, प्रेरणा भरिदिने प्रयास गरे हो। तर के भने अब जस्तो जुन स्तरमा पार्टी छ र त्यहाँ पनि बेमेल छ नि त, त्यहाँ पनि गुट उपगुटहरूको कुराहरू आइरहेको छ, त्यो सबै सन्दर्भ छँदैछ। अब मैले के कुरामा तपाईँलाई ध्यान आकर्षण गर्न खोजेँ भने आश गरेर बस्नु हुन्छ, गर्न पाउनुहुन्छ, तर त्यो आशा चाहिँ निराशामा परिणत हुने सम्भावनाहरू बढी देख्छु। र अर्को कुरा के कारण निराशामा परिणत हुने सम्भावना बढी देख्छु किनभने तपाईँ हामीले बुझेको कुरा सबै आजको मितिमा नेपाली काङ्ग्रेस, नेकपा, अरू राप्रपा, अरू है फुट्ने जुट्ने यो त्यो प्रक्रियाहरू भइराखेको अवस्थामा यिनीहरूको म त्यही कुरा धेरै मान्छेको तपाईँले यहाँ प्रसारण गर्नुहुने अन्तबाट पनि निस्कने अन्तर्वार्ताहरू पनि विचारहरू पनि पढ्ने कोसिस गर्छु, जति धेरै सकिन्छ पढ्ने कोसिस गर्छु। अब सीमित समयमा कति सकिन्छ। त त्यसले के देखाउँछ भनेदेखि कुनै पनि पार्टी आजको मितिमा नेपालभित्रका पार्टीको कुरो गरिरहेको छु, कुनै पनि पार्टी सैद्धान्तिक धरातलमा छैन, दार्शनिक आधार बलियो छैन, होइन, तपाईँको गन्तव्य क्लियर छैन,
वैधानिक कुराहरूमा अल्मलिराखेको अवस्था छ भनेपछि तपाईँको सैद्धान्तिक धरातल नै नभएको अवस्थाका पार्टीहरू के कारणले पार्टीको रूपमा चिनिया छन् भने एउटा स्वार्थ मिलेका मान्छेहरूको समूह हैन, स्वार्थ मिलेका मान्छेहरूको समूहलाई, एउटा समूहलाई काङ्ग्रेस भनियो, अर्को समूहलाई नेकपा भनियो, अर्को समूहलाई राप्रपा भनियो। तिनीहरूको सैद्धान्तिक दार्शनिक धरातल कहाँ छ? के पनि छैन, पार्टी जस्तो छैन। एउटा राजनीतिक पार्टीमा हुनुपर्ने पक्ष संसारभरि पनि त्यस्तो ट्रेन्ड देखिया छ। तर संसारको कुरा हामी जम्मै जिम्मा नलिउँ, आफ्नो देशको सवाल महत्त्वपूर्ण है। त्यसमा हेर्दाखेरि मलाई यहाँनिर आइपुग्दा के भन्न मन लाग्यो भने नेपालको अन्तर्राष्ट्रिय सम्बन्धको कुरा पनि यहीँनिर आउँछ। हामी भन्ने के गर्छौँ, प्रायः कूटनीतिज्ञहरूले पनि भन्छन्, म पनि यतिन्जेल त्यो कुरामा एउटा रट लगाउने खालकै मान्छे ढङ्गले प्रस्तुत हुने गर्थेँ। तर के भने परराष्ट्र सम्बन्ध भनेको, अन्तर्राष्ट्रिय सम्बन्ध भनेको घरेलु नीतिको हैन, परराष्ट्र नीति भनेको घरेलु नीतिको विस्तारित अंश हो, विस्तारित पक्ष हो भनेर भने घरेलु नीतिको आधारमा परराष्ट्र नीति बन्छ भन्ने कुरो सामान्य भयो, बोलीचालीको भाषामा हामी भनिराखेको भयो। तर नेपालको हकमा त के रहेछ भने परराष्ट्र नीतिको विस्तारित रूप चाहिँ घरेलु रूप हुनुपर्ने जस्तो देखियो। अब यो चाहिँ उल्टो हुनुपर्ने देखियो। किन देखियो भने नेपाल चाहिँ नि एउटा उत्तरमा चीनको साम्यवादी व्यवस्था छ, कम्युनिस्ट पार्टी खुलेआम छ, कुनै हाम्रो लागि रोक्नुपर्ने कुरो पनि छैन, सारा विश्वलाई चीनले चिन्न थालिरहेको छ। अर्कोतिर भारत छ, उहाँ पनि बहुदलीय व्यवस्था छ, पार्टी छ, यता एक पार्टी एउटा किसिमको व्यवस्था, यता एक किसिमको व्यवस्था। नेपालमा चाहिँ नि त्यो बहुदलीय व्यवस्था राख्दाखेरि त के भनेदेखि त्यो मिलेन है। यो अब भनौँ न कम्युनिस्ट पार्टीले चीनतिर तान्न खोज्ने, अर्कोले अर्कोतिर तान्न खोज्ने होइन नि, त्यो त हाम्रो त बिचमा बस्नु पर्यो। त्यसैले मलाई कता कता यो कुनै बहसको एउटा विषय हुनसक्छ, विभिन्न मान्छेले यसमा पक्ष विपक्ष हेर्न सक्छ। त्यसो हेर्दाखेरि त निर्दलीय भनेको पञ्चायत व्यवस्था ठिक थियो कि जस्तो लाग्यो। किनभने त्यहाँ दल थिएन नि त होइन, मान्छेहरू एउटा दलको आधारमा सङ्गठित भएको त थिएन नि त। नेपालको इन्ट्रेस्टलाई हेर्थे सबैले समग्रमा होइन। अनौपचारिक रूपमा वैचारिक एउटा निकटता केही थियो होला, त्यो बेलामा वैचारिक विचलन पनि यो चरणमा आइपुगे पनि थिएन, त्यसैले पनि होला। तर के भने नेपालको त दलीय व्यवस्थाभन्दा दलविहीन व्यवस्था भएको पो कता कता त्यसले पो काम गर्ने रहेछ। किनभने हामी त दलविहीन परिपाटी भएको भने उसँग पनि सम्बन्ध राख्नु पऱ्यो, उसँग पनि सम्बन्ध राख्नु पऱ्यो। हामी साम्यवादी सँग पनि मिल्नु पऱ्यो, हामी दक्षिणको भारतसँग पनि उसँग पनि सामञ्जस्य राखेर राष्ट्रिय हित, स्वार्थ होइन है, व्यक्तिको समूहको पार्टीको स्वार्थ होला। राष्ट्रिय स्तरमा चाहिँ नि बोल्दाखेरि म चाहिँ राष्ट्रिय हित भन्छु क्या, राष्ट्रिय हित, राष्ट्रिय भलाइ, राष्ट्रको कल्याण, त्योसँग सम्बन्धित कुराहरू हुनलाई गाह्रो हुने रहेछ। त्यसैले यसमा एउटा विचार गर्ने, गहिरिएर विचार गर्ने एउटा यो बुँदा हुन सक्दो हो कि छलफलको क्रममा एउटा छलफलको विषय यहाँले फ्लो गरिदिनु भयो। म कार्यक्रमको ठिक अन्त्यमा एक मात्रै विषय, यतिखेर नेपालमा एकदम कार्यक्रमको अन्त्यमा कुरा गर्दा गर्दै हामी 50 मिनट व्यतीत गरिसकेछौँ। यो जुन तरल हाम्रो राजनीतिक अवस्था छ, यहाँका जो राजनीतिक संयन्त्रका अथवा प्रशासनिक सुरक्षा संयन्त्रका मानिसहरू उप अनेकौँ मानिसहरू प्रश्न गर्छन्, यो लर्खराउँदो छ। यस्तो अवस्थामा नेपाल उप हेर्ने अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको के धारणा बनेको हुनसक्छ? म कार्यक्रमको एकदम संक्षिप्तमा छोटो समयमा यहाँले भनिदिनु। अब यो किनभने यहाँ अन्तर्राष्ट्रिय सञ्चार माध्यममा आबद्ध रहेर खास गरी अन्तर्राष्ट्रिय विषयमै बढी कलम चलाउनु भयो यहाँले, त्यसकारण मैले विषय नेपालको सन्दर्भ चाहिँ एउटा भू राजनीतिक अवस्था भन्छौँ नि हामी बोलीचालीमा भन्ने चलन छ। अब यो के भने भौगोलिक अवस्था, राजनीतिक भूगोल। राजनीतिक भूगोलमा हामी कहाँ छौँ भन्दाखेरि एकातिर चीन छ, एकातिर भारत छ, हामी बिचमा छौँ। अब यी दुइटै एउटा त विश्व शक्तिको रूपमा स्थापित भइसकेको शक्ति जस्तो, अर्को चाहिँ नि क्षेत्रीय शक्ति त हुँदै हो, त्यसमा पनि प्रतिस्पर्धामा अर्कोसँग पनि रहेको र उनीहरूका बिचमा पनि तनाव भइरहेको अवस्था है। त्यस्तो अवस्थामा हामीले आफ्नो वर्चस्व, आफ्नो अस्तित्व, आफ्नो गौरव, आफ्नो पहिचान कायम राख्नुपर्ने अवस्था छ।
भने उनीहरूभन्दा पनि चनाखो हुनु पर्यो। उनीहरू त 2 थरी फौज पठाइदिएर भिडेर 20 जना मरे 40 जना मरे भनेर खबर आउला। तर हामी त त्यो अफोर्ड गर्न सक्दैनौँ। हामी त त्यो त्यसरी चाहिँ धान्न सक्ने अवस्था हुँदैन हाम्रो। त्यसैले के भनेदेखि हामीलाई अब चीन र भारतको बिचमा एउटा कन्फ्रन्टेसन मुठभेडको स्थिति हुँदाखेरि नेपाल चाहिँ नि एउटा महत्त्वपूर्ण ठाउँ संवेदनशील ठाउँमा छ। त्यसलाई आफ्नो बनाउनको लागि आफ्नो पक्षमा अनुकूल राख्नको लागि दक्षिण पश्चिम भनौँ न, दक्षिणले आफ्नो होइन, पश्चिममा भन्नाले अब अहिले त संयुक्त राज्य अमेरिकामा पनि अब नयाँ राष्ट्रपति नयाँ प्रशासन आएको छ। अब नयाँ परराष्ट्र मन्त्री छन् त्यहाँका। उनले दक्षिण एसियाको लागि के नीति हुन्छ, पहिलेको ट्रम्पको जस्तो चाहिँ नि लापरवाह नीति त हुँदैन। एउटा नीति हुन्छ र गहिरो हुन्छ, किनभने चीन र भारतसँग गाँसिएको कुरा हो होइन। त्यसले गर्दाखेरि उनीहरूले त्यसरी हेरेका छन्। युरोपले यो ढङ्गले हेर्छ चीनकै सन्दर्भ राखेर होइन। बेलायत अब अहिले युरोपबाट छुट्टिएर अलगै भएको छ, तर पनि एउटा बेलायत आफैमा एउटा पहिचान राख्ने क्षीण हुँदै गएको भए पनि एउटा शक्ति हो, चिनारी छ। त्यसले पनि एउटा एक किसिमको दृष्टिकोण राख्छ नेपालको बारेमा। एउटा चाहिँ नि नेपाललाई आफ्नो अनुकूल पार्नको लागि अब चीनले पनि प्रयास गरिरहेको छ। उसलाई त अनुकूल अवस्था भएको थियो, यो पार्टी पनि चाहिँ नेकपा भनेर भयो भन्नाले सकेसम्म नफुटोस्, एउटै रहोस्, हामीलाई त्यताबाट पनि मद्दत पुग्छ भनेर पनि प्रयास गरेको। तर सबैको प्रयास आफ्नो अनुकूल बनाउने मात्रै छ, तर हाम्रो अनुकूल बनाइदिने कसले यहाँ भन्ने गरिन्छ। यो कूटनीतिज्ञहरूले भन्छन्, सुरक्षाविदहरू भन्नेहरूले भन्छन् कि चाहिँ नि हामीले भारतको सुरक्षालाई हेरिदिनुपर्छ, हामीले चीनको सुरक्षालाई हेरिदिनुपर्छ। हाम्रो सुरक्षा कसले गरिदिने? पहिले प्राथमिकता हाम्रो सुरक्षा हेर्ने हो कि अर्कोको लागि गर्ने हो? त्यसैले आफ्नो काम गर्दाखेरि अर्कोलाई पनि अनुकूल हुने गरी नबिजाउने, अप्ठ्यारो नपर्ने, सन्धि सर्प नहुने गरी गर्न खोज्ने हो। अब यिनै सब कुरा हुन्। अहिले राष्ट्रिय हितलाई नै हाम्रो देश चाहिँ नि अन्तर्राष्ट्रिय दृष्टिकोणबाट एउटा फोकसमा परेको, यतिखेर फोकसमा परेको देश हो। त्यसैले सावधानीका साथ पाइला चाल्नुपर्ने अवस्था छ। हस्, धन्यवाद छ यहाँलाई। ल, धन्यवाद छ यहाँलाई पनि। अब यो टेलिभिजन परिवारलाई पनि, दर्शकहरू सबैलाई धैर्यपूर्वक मेरा कुराहरू सुनिदिनु भएकोमा धन्यवाद भन्छु। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो ध्रुवहरि अधिकारी, वरिष्ठ पत्रकार, समसामयिक कयौँ जिज्ञासाहरूलाई सम्बोधन गर्ने प्रयत्न गर्दै म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। गरिमा विकास बैंक, एक्सेस टु अल। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Vinayak Siddha College, committed for quality education.